पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल रही फागुन 23 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत सार्वजनिक हुनको लागि अब मात्र 3 दिन बाँकी रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षको ग्यापपछि पल शाह र पूजा शर्माको जोडीलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु दुई फिल्म यही फागुन 23 गतेबाट देशभर रिलिज हुनुभएको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेका हुन् भने यो फिल्मलाई पूजा शर्मा र सुरसन थापाले निर्माण गरेको हो। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल शाह र सुपरस्टार पूजा शर्मालाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले करिब 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा पूजा शर्मा र पल शाहको जोडीलाई हेर्न पाएका थिए भने त्यतिखेर दर्शकवृन्दहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु दुई फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि यो जोडीको एकदमै धेरै डिमान्ड भने भइरहेको थियो। करिब 2 वर्षको ग्याप फेरि पनि हामीले यो जोडीलाई नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु दुई फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा 5 गीत सङ्गीत रहनेछ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ भने यो फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत सार्वजनिक हुनको लागि मात्र 3 दिन बाँकी रहेको छ। यतिखेर उक्त गीतको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। पोस्टरहरूलाई दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो गीतमा हामीले पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ। केही समय अगाडि पनि यो फिल्मको सुटिङ गरिरहेको केही तस्बिरहरू सार्वजनिक भइसकेको छ र दर्शकवृन्दहरूले तस्बिरहरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाल कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत यही मङ्सिर 26 गते सार्वजनिक हुने भएको छ। पछिल्लो समय दर्शकवृन्दहरू यो गीत हेर्नको लागि एकदमै धेरै खुरेर बसिरहेका छन्। यो फिल्म यही फागुन 23 गतेबाट देशभर रिलिज हुँदैछ भने अब यो फिल्मको भट्टाभट गीत सङ्गीत र ट्रेलर सार्वजनिक हुने भएको छ। यो वर्ष पल शाहको एउटा फिल्म रिलिज भइसकेको छ भने पूजा शर्माको पनि एउटा फिल्म रिलिज भइसकेको छ। पल शाहको वीर विक्रम 2 रिलिज भइसकेको छ भने पूजा शर्माको पैपरो काले फिल्म रिलिज भइसकेको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।